हे गे साइकल वाली लगाइदे कनी सा पम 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 हे पम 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 हे के विपत्ति हो यो? हामी नेपाली हौ र नेपालीले चान्स पायो भने गर्छन्, तर भोसडी के यतिसम्म त गर्ने होइन नि। हिजो राति गीतको नाम यस्तो गन्दगी सुने कि मैले त्यो सुनिसकेपछि मेरो कानमा अझै पनि झस्को आइरहेको छ कि। वेल, म हुँ नरेश र तपाईँले मेरो यो फर्स्ट रोस्ट भिडियोमा स्वागत छ। मेरो साथी च्यानललाई सब्स्क्राइब गरे हो। आजको भिडियोमा हामी सारे ग म पा द दा कस्तो सुनिन्छ त्यो हेर्नेछौँ। आजको भिडियोमा हामी सङ्गीतका 7 सुर सप्तकोशीमा डुबेर समाप्त भएको हेर्नेछौँ। आजको भिडियोमा हामी दुईटा माइकल ज्याक्सनका थुक्का किराहरू खेतमा सल्भ लिएको हेर्नेछौँ। यदि तपाईँको मुटु कमजोर छ र तपाईँले सङ्गीतप्रति प्रचण्ड माया छ भने यो भिडियो कृपया नहेरिदिनु होला, किनकि गानाको नाममा जुन आणविक हतियार तयार पारिएको छ यसले तपाईँको कानासाकी र आँखाको नानीमा घातक असर पर्न सक्छ। आउनुहोस् आजको भिडियोलाई सुरु हान्दिउँ। यो कानको जाली फुटाउने, आँखाको नानी च्यात्ने र अर्काको सालीमा गिद्ध दर्शन लाउने यो बीच भिडियोको नाम हो पम पम पम। कति अखिर नाम हो यो साले। यो गानाको नाममा गन्दगी तयार पाइने कोइलीको गु रहेको छ राजकुमार खड्का। सूत्रबाट जानकारी पाए अनुसार यो कथाको भानिज सजिन महर्जनको मित र दिन्छा पूजाको बोयफ्रेन्ड रहेको पाइएको छ। यसको गायन सुनिसकेपछि मलाई सजिन महर्जनको कलाप्रति ठुलो सम्मान जागेर आएको छ। साँच्चै नै हो दाजु, तिमी अर्को पालि नेपाली आइरहनु छौ फिक्स चिन्छौ। भोसडी के मजा गरिरहेको छु, साँच्चीकै झालास। यसको भर पनि छैन केटा, यसले टिकटकमै मारेर हाती मारो है। र दाजु तथा दिदीबहिनीहरू, यदि तपाईँहरूलाई खरिएको बोकाले कस्तो हरकत गर्छ, त्यसले बाह्र खोज्यो भने कस्तो कस्तो खालको सम्भावना देखाउँछ, त्यो हेर्न मन छ भने यो भिडियो हेर्दा हुन्छ। र यो रिकिसीले पारेको जस्तो यो गीतलाई अब झेल्न सुरु गरौँ। हे गे आय हाय जिया हो बिहार के लाला। अब यो मुख हो कि चाक्को छाला? साले यो के अनुहार हो यो? के चस्मा हो यो? के कपाल हो यो? मोडल होइन माडल देखिरहेको छ भोसडी के। हेर्दै बचाउनु मन लाग्यो मलाई। हे गे साइकल वाली आइदे कनी सा पम। हे भोसडी वाले। पहिला बता थियो कन्साको पम्प भने के हो? चुइगम थाहा छ, ह्यान्ड पम्प थाहा छ, रम पम्प थाहा छ, यो कैन्चाको पम्प भने के हो? यो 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 भाषा कुन चाहिँ सभ्यताबाट उठाएर लिइरहेछ बे? यो लिरिक्सलाई लिएर जनता जान्न होइन, जनता हन्न चाहन्छन् साले। यो गीतको गाना मात्र होइन, यो गीतको डान्स पनि क्यान्सर लागेको छ, जुन चाहिँ लास्ट स्टेजमा रहेको छ। यदि तपाईँहरूले विश्वास गर्नुहुन्न भने तपाईँले यो भिडियो हेर्नुहोस्, आफै रियलाइज हुनेछ। तपाईहरूले जुम्मा नाचेको त धेरै हेर्नु भयो होला, यो जम्मी नाचेको चाहिँ कस्तो लाग्यो तपाईँहरूले? मलाई प्लिज त्यो कमेन्ट सेक्सन भन्नु नबिर्सिनु है। आय हाय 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 हाय, दुनियाँ भने यति विकास भइसक्यो, तर यो नानीको मन भने कति सानो हो, अझ त्यो पेट हल्लाखेर। मसाले अब नाकलाई नाइटामा घुसाएर दुलो पार्दै। अनि एउटा कुरा भन्न चाहन्छु थिएँ, यो स्टेपको त्यो गीतमा के जरुरत थियो भन् त मलाई एकचोटि। अनि त्यो नानीको नाइटोमा त्यस्तो के खजना लुकाएको थिइस्, टाउ कताउदै लिउ भनिरहेछस्। अझै यो गीतको आँखा त्यो नाइटोमा पनि छैन क्या। मैले पहिला चाहिँ केटा हो, यो 35 वर्ष बोकाएको जिन्दगीमा जीवनसाथी र गर्लफ्रेन्ड भनेको अहिलेसम्म त्यही हत्केला मात्र हो। त्यो पनि युज गर्दा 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 रेखा साथी सबै मेटिसकेका छन्। अब रियालिटीमा त केटी पाउँदैन यसले, अनि यस्तै भिडियो बनायो अनि आफ्नो पुरै कसर मेटायो होइन। हाम्रो यो समाज कता जाँदैछ, कता कता कता। यो त केवल सुरुवात हो, ताण्डव त अझै बाँकी नै छ। पम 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 हे पम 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 हे पम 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 पम। साले पम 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 भनेर दन्दी स्टेप गरिरहेछ बे यसले। सुरुमा साइकल वाली भने इन्ट्रोड्युस गरायो, अब अहिले कामा सूत्रको स्टेप गरिरहेछ। अब हे भोसडी के, यसलाई त्यति त डान्स भन्छस् भने निकिता श्रेष्ठ मेयरलाई परी हो, ह्यान्जी केटक मेयरलाई ब्र्याड पिट र मसाले क्यारी मिनाटी। मलाई त त्यो बिचारी बहिनीको माया लगाएर आइरहेछ यार। कति न केटिना के हुन्छ भनेर सोचेको थियो नि, साला राखी सामान बनाएर छोडिदियो। कनिसा पम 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 कनिसा पम पम पम।
अबे प्रभुदेवाको पाइल्स कम्तीमा स्टेप त लिरिक्समै बसेर बना। तैँले त्यो जानेर पम्पम गरेर राख्छस् नि, त्यो तेरो बाउको हन होइन, त्यो नानीको मन हो। मैले कसम त्यो नानी यार फ्युचर पुस्केको देखिरहेको छु यार। पम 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 हे पम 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 तिम्रो जवानी छ पम पम पम। यदि हाम्रो गाउँघरतिरको खेतमा तैँले यस्तो हरकत गरे भए त साला बोका नै भए पनि त माथि खरिएको साँडे गोरी लगाइन्थे। अनि 6 महिनापछि तेरो आफै एउटा हन पलाउँथ्यो, अनि निस्किन्थ्यो तेरो पम पम। तिम्रो हेराइ छ पम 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 तिम्रो मुस्कान छ पम पम पम। 3.5 मिनटको गानामा भोसडले 2 मिनटको पम्प मात्र राखेको छ। अब यसले यस्तो खालको लिरिक्स सिर्फ 2टा कन्डिसन मात्र राख्छ। अब एउटा कन्डिसन भनेको यो माङ्लिक भएर केटी नपाएर, अनि अर्को भनेको यसको बुढा कमजोर भएर। त्यही पनि यो मागडले हार भन्ने चाहिँ मागेको छैन। साला हवसले कुछ भी गरेको कुछ भी। नाच बसन्ती नाच, पैसा मिलेगा पैसा। अबे भोसडी के मजा गरिरहेको छु। यदि बसन्तीले सोधेमा यस्तै नाचेको भए उसको घोडा धन्दुले लात नै लखटिसकेको हुन्थ्यो। धन्दा यसमा चाहिँ पम्पम छैन यसको। यो बयर बोका सुध्रिनेवाला छैन। साले यसले यो केटलाई यहीँ प्रेग्नेन्टमा छोड्छ यार। हेर नानी बाबुहरू, पढ्ने लेख्ने उमेरमा पढ्ने लेख्ने नै गर्नुपर्छ, नभए यस्तै दिन देख्नुपर्छ। साला भिडियोको नाममा पुरै हवसमै रहेछ यार। अझ साला आँखामा खुर्सानी हाल्ने कुरो त के छ भने हामीले यो सबै कुरो हेर्नु परिरहेछ यार। कतै मेरा यी निर्दोष आँखाहरू तेरी। तिमीहरूले यो गानामा पम्पम मात्र छ भने लागिरह होला है, होइन यसमा अरू मन्त्रमुक्त गर्ने खालको लिरिक्सहरू पनि छ। एकचोटि सुनाऊ त। एक आँखमा छुता हावा टाइट हुन्छ, दोस्रो आँखमा छुता हावा लिक हुन्छ। एउटा आँखा छुँदा हावा लिक हुन्छ, अर्को आँखा छुँदा हावा टाइट हुन्छ। क्या बोल्छ अबे नारायण गोपालको पाद। त्यो आँखा तेरो बाउको हिरोसाइकलको टायर हो र हावा लिक र टाइट हुनलाई। यदि त्यो लिकै भएछ भने त्यो हावा होइन, द्याट्स अ लिक्विड जुन तेरो मलपा केराबाट बगिरहेछ। पम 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 हे पम पम पम। अब यसले भिडियोमा जस्तो हरकत गरे पनि यो हवसको पुजारी भन्छ होइन, यो हवसको बोक्स हो साला। यो म्युजिक भिडियोको नाममा कलिला केटीहरूलाई ललाई फुकै गरेर यस्तो हरकत गर्न जन्मेको यो। अब यो गायक हो कि भन्छ मलाई थाहा छैन, तर यो त्यो केटीको पेटबाट निस्केको जुगा हो जुन भित्र पुगा नपुगेर बाहिर के खान निस्केको थाहा छैन। यो कस्तो मोनी लाग्यो बे। अब साइकलवाला साइकल छोडेर यो कबड्डीवालीको धार चढेर गयो बे। अब यो सिन देखेर चाहिँ मलाई मज्नु भएको पेन्टिङकै याद आयो क्या। वाट अ ग्रेट आर्टिस्ट इज एन्ड वाट अ आर्ट, वाट एन आर्ट। बट दिस इट्स अ पिस अफ शिट म्यान। यो के हेर्नु परिरहेछ आज मेरो यो आँखाले यार। पहिले भन्दै छु यो बोका होइन, बोका प्रोम्याक्स हो। यसको नियतमा खोट होइन, बिचको खाल्दो छ, छिरेसी निस्किँदा गाह्रो। मैले यार यसको लिरिक्स मात्र एल्बम होला भनेको त माथुको नियत त पुरै बारुद पो रहेछ यार। अब कहाँ गएर पड्काउने हो। हेर नानी, अहिले 5 सेकेन्डको लागि तिमीले यो बिएम बक्सु चढ्यौ कि पछि यो गनोरिया गायकले तिमीमाथि चढेर मादल बजाउँछ घिन्ताङ घिन्ताङ। अबे भोजपुरी गाना पनि यति भग्ला लाग्दैन थियो यार। यसमा यो पम्पमको नाममा यसले जुन नाचेस फाइदा उठाइरहेको छ नि, माको चाहिँ मैले भनिरहेको छु के त यसको कपालमा त सुत्या बाँकी सबै कुरो ठाडो भएको छ यसको। सल्लाह बोका, बरु बोका नि त्यति बोका हुँदैन यार। तिम्रो दिलमा बसेर पम्प लगाउँछु भन्दै थिएँ यो छिप्पिएर आएको साइकलमा पम्प लगाउनु छोडेर साला जिउमा पम्प लगाउने कुरो गर्दैछ यार। अब यो कस्तो इन्द्रजाल हो, कुन चाहिँ एमएससी बाबाको बुद्ल्याएर भइरहेछ बे। यहाँ हामी केटाहरू हातको नसा काट्दैछ मायाको लट्टे उडाउनु पाइरहेको छैनौँ। यो साला हवसको पाइलट पम्प भन्दै प्लेन उडाउनु तयार गर्दैछ। तिमीलाई म लगिहाल्छु। मलाई आजलाई पुगे, म अब योभन्दा बढी झेल्न सक्दिनँ। तर जानुभन्दा अगाडि म के चाहिँ भन्न चाहन्छु भने कृपया सम्भव गर्दाखेरि अस्थायी साधनहरू राम्रो कम्पनीको मात्र प्रयोग गरिदिनु होला, नत्र यस्ता दुवा तिर्कीहरू जन्मेर समाजलाई हानि पुर्याउने काम गर्छन्। र यो भिडियो केवल मजाको लागि हो र यसलाई सिरियसली नलिदिनु होला। पम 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 हे पम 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 हे पम पम पम। अब यो पम्पले मलाई कति दिन नछोड्ने हो यार तिर्की। यदि बाँचेर आएछु भने फेरि पनि म फर्किउँला। यदि तपाईँहरूले यस्तै खालको भिडियो मनपर्छ भने कृपया मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई। तिम्रो दिलमा बसेर पम्प लगाउँछु। नारे त्यो कबड्डीको झाँक्री कहाँ छ खोज त, खिर खान जानु पर्यो।